आफ्नो भाग्यमा नभएपछि केही नलाग्दो रहेछ। बेमौसमी तरकारी त गजबै हुन्छ भनेर व्यवसाय सुरु गरियो, सुक्खो फाइदा भएन। बरु विदेशतिरै जानु पर्ला। अब त त्यही त, अब यत्रो लगानी डुबाएर अनि फेरि विदेश। पोहोर साल 3 वर्ष मलेसिया बसेर आउनु भएको होइन, घर आउँदाखेरि रित्वात। अब बल्ल सुरु गरेको खेती छोड्नुहुन्न। होइन गोकुल, तिमीहरूका बुढाबुढी के गन्थन गर्दैछौ? के हुनु श्याम दाई, म त नराम्रोसँग डुबे नि। व्यवसाय सुरु गर्नु पर्यो भनेर बेमौसमी खेती सुरु गरेको, जहिल्यै घाटा, लगानी अचकाली छ, फाइदा त के कुरा गर्नु दाई, लगानी नै पो नउठाउने भयो। ए गोकुल भाइ, कुनै पनि काम सुरु गर्ने बित्तिकै कहाँ फाइदा भइहाल्छ त नि, समय त लाग्छ नि। दाई केही नहुने रहेछ यहाँ, अफ सिजनमा कसैले तरकारी फलाएका छैनन्, म चाहिँ फलाएर फाइदा लिनु पर्यो भनेको, सबै मेहनत पानीमा जाने भइगयो। व्यवसाय गर्ने भनेर मात्रै कहाँ हुन्छ त गोकुल, आफ्नो व्यवसायको योजना बनाएर मात्र काम सुरु गर्नु पर्यो नि। अनि तिमीले व्यवसायको योजना बनाएरै काम सुरु गरेको हो त? के को योजना बनाउनु नि दाई, उबेला सबै जान्नेछु भनेर हतार गर्नुभयो, अहिले अब डुबे भनेर के गर्ने? चुप लागे एकछिन, कति गनगन गरेको। उबेलामा सबैले पैसा कमाउने हो भने बेमौसमी तरकारी खेती नै गर्नुपर्छ, कसैले गरेका छैनन् भने ए होला त नि भनेर लाग्यो दाई। अनि दाई, यो व्यवसायिक योजना भनेको चाहिँ के हो? व्यवसायिक योजना भनेको व्यवसायको ऐना हो। व्यवसाय सुरु गर्नु अघि कुन वस्तु सेवा उत्पादन गर्ने हो, उत्पादनको बजार क्षेत्र कहाँ छ, बजारमा कस्तो छ, कति परिणाममा उत्पादन गर्ने हो, मेसिन उपकरण के कति चाहिन्छ, कहाँ पाइन्छ, के कस्ता कच्चा पदार्थको आवश्यकता पर्दछ, कति पुँजी आवश्यक पर्छ, कसरी पुँजी जुटाउने, व्यवसायले कति मुनाफा देला, यी सबै कुराहरू व्यवसायिक योजनामा समेटिएको हुन्छ। ए मैले त सबैसँग सरसल्लाह गरेर 3 महिनासम्म सिपको तालिम लिएर सुरु गरेकै हो, तर यस्तो योजनै बनाएर चाहिँ गरिएन है दाई। मैले त तपाईँलाई भनेकै थिएँ नि, यो नयाँ काम हो, अलि सोच विचार गरेर योजना बनाएर गर्नुपर्छ भनेर, उबेला मान्नु भएन? अझै पनि केही बिग्रिएको छैन। व्यवसायिक योजना बनाउन सहयोग गर्ने परामर्शदाताहरू धेरै हुन्छन्, उनीहरूसँग परामर्श लिएर योजना बनाएर अगाडि बढ, पक्कै सफल हुनेछौ। हो र दाई, म त अब सकिगएँ नि भनेर झन्डै फेरि विदेशै पो जाने सोच बनाइरहेको थिएँ। धन्यवाद है दाई, साह्रै राम्रो जानकारी दिनुभयो। अब त म व्यवसायको योजना बनाएर मेरो कहाँ कहाँ कमजोरी भयो सबै पत्ता लगाएर खस्कँदै गएको मेरो व्यवसायलाई सफल बनाउँछु। मेरो पनि धन्यवाद है दाई, झन्डै बुढा विदेश जान लागिसकेका थिए, धन्न तपाईँको सल्लाहले रोकिए। अब भोलिदेखि नै हामी व्यवसायिक योजना बनाउने परामर्शमा जुट्नेछौँ। Thank you.